एउटा दुईवटा डान्स र एउटा दुईवटा नाटकमा चाहिँ मैले अभिनय गरेको हो। एक खालको गाउँमा चाहिँ सानो सानो खालको हिरो थिएँ, होइन? कस्तो खालको हिरोइन बन्ने भन्ने चाहना छ तपाईँलाई? प्रियङ्का दिदी स्वस्तिमान दिदी अरे जस्तो अनुभवसँग भेट भएको छ कि छैन? अनुभव त अहिले सुटिङमा मनाउँ छ होला। हामी दिदी भाइ जस्तै हो, उसले पनि मलाई दिदी नै भन्छ। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ फिल्म नाइन भन्नु ल पाँचबाट नेपाली फिल्म क्षेत्रमा शानदार रूपमा डेब्यु गर्नुभएकी हामी बाल कलाकार सेड्रिना शर्मा। सँगसँगै सेड्रिनासँगै हुनुहुन्छ उहाँको आफ्नै बाबा। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ। थ्याङ्क यू। अनि रमाइलो छ हेर्नुभएको सबै दर्शकलाई नमस्ते। सन्चै हुनुहुन्छ बाबा? अनि सेड्रिनालाई धेरै धेरै बधाई। भर्खरै सम्पन्न कामना अवार्डमा नाइन भन्नु ल फाइभबाट उत्कृष्ट बाल कलाकारको अवार्ड पाउनुभयो फर द फर्स्ट टाइम, अथवा योभन्दा पहिला पनि पाइसक्नुभएको फिल्म इन्डस्ट्रीमा, होइन? एक्सपिरियन्स कस्तो थियो? एक्सपिरियन्स थियो अनएक्सपेक्टेड थियो, किनभने मेरो यति धेरै टफ कम्पिटिसन थियो अनि लाइक पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। बाबा त भावुक हुनुभयो रे। के कुराले चाहिँ छोरीले अवार्डसम्म दाखेरि तपाईँको मनमा चाहिँ के कुरा खेलिरहेको थियो? अनि मलाई चाहिँ कस्तो थियो भने त्यो नोमिनेसन नै एक किसिमको अवार्ड जस्तै म सम्झिन्छु, होइन? अनि ग्रेजुएली बिस्तारै अगाडि बढ्ने हुँदा पाउँदा त अत्याधिक रमाइलो लाग्ने स्वाभाविक हो, होइन? नपाउँदा पनि पाउने गरी गर्नुपर्छ भन्ने झन् उत्साह बढ्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अवार्डले चाहिँ उत्साह हौसला काम गर्नुको लागि प्रेरणा दिन्छ, होइन सेड्रिना? र अरू पनि थुप्रै अवार्ड सेरेमोनीहरू बाँकी छन्, अरू अवार्ड सेरेमोनीमा पनि सेड्रिनाले अवार्ड हात पार्नुहुनेछ भन्ने हामीलाई आशासहित एकदम बेस्ट विसेस पनि दिन चाहन्छौँ। र अलिकति नेपालको बसाइ लामो भएको हो यसपालि सेड्रिनाको, के छुट्टी पर्यो? यो विन्टर भेकेसन अनि त्यसपछि सेसन ब्रेक पनि हो, टु इन वान एकैचोटि। लगभग झन्डै दुई महिना जस्तो बस्नुहुने भयो है? हजुर। अनि पढाइ के कसो चल्दैछ? पढाइ राम्रो भइरहेको छ। ग्रेड नाइन सकिएर भर्खरै ग्रेड टेन स्टार्ट भयो अनि त्यसपछि मेरो यहाँ नेपालको फ्रेन्डहरू चाहिँ अहिलेसम्म ग्रेड नाइनमै छ अनि उनीहरूभन्दा ग्रेड वाइज चाहिँ म सिनियर भएँ। ओके, ग्रेड नाइन कस्तो रह्यो ओभरअल? ग्रेड नाइन एकदमै छिटो गयो अनि त्यसपछि त्यो लाइक बोर्ड चाहिँ मलाई लाइक एकदमै नयाँ थियो, त्यही भएर अलिकति सुरु सुरुमा गाह्रो भयो, त्यसपछि एडजस्ट भयो। ओके, र अब अहिले त बाबा मम्मी साथीभाइहरूलाई त्यति धेरै सम्झिने फुर्सद पनि हुँदैन होला सेड्रिनालाई सुरु सुरुमा जस्तो, है? होइन, हुन्छ, तर अलिकति चाहिँ पढाइमा धेरै फोकस गर्नुपर्छ, टाढा हुने बानी परेछ है। अनि तपाईँहरू त कतिको मिस गर्नुहुन्छ सेड्रिनालाई? कतिको भन्दा पनि मिस गरिरहनुहुन्छ होला? मिस गरिरहन्छौँ हरेक हरेक ओकेजनमा, हरेक मिस गरिरहन्छौँ, तर पनि मिस गरे पनि हामी पनि काममै व्यस्त हुन्छौँ अलिकति, होइन? अब सधैँ माया मिसले मात्रै जिन्दगी अगाडि बढ्दैन नि त, अगाडि बढाउनु पर्यो नि त। अब काममा भन्नुभयो, व्यापारमा व्यस्त हो, सङ्गम स्विट, होइन? सबैलाई मिठो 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 खानेकुराहरू प्रदान गर्नुहुन्छ। व्यापार व्यवसाय के कस्तो चल्दैछ? एकदम राम्रो। भर्खरै मैले त्यो नारायण थानमा पनि नयाँ आउटलेट हाम्रो मौका पाउँदा भनिदिउँ न, होइन? भर्खरै हामीले 10-15 दिन जति भयो, अस्ति मङ्सिर 30 गतेदेखि नै स्टार्ट गरेको छौँ। एकदम राम्रो फिडब्याक छ, एकदम राम्रो लोकेसनमा छ, होइन? अब आफू रमाइरहेको छ, ठिक छ। पानी खानी ओके, ठिक छ, सबै ठिक छ नि? भनेपछि व्यापार पनि एकदम विस्तार भइरहेछ, होइन? व्यापारिक घरनाको छोरी यसरी एकाएक कलाकारको रूपमा चाहिँ कसरी जन्मिन् त? अब हुन त मैले पनि सानो छँदा एउटा दुईवटा सिक्दा सिक्दा नआउने हो मलाई आउनु चाहिँ, होइन? घोटेको घोटै गरेर एउटा दुईवटा डान्स र एउटा दुईवटा नाटकमा चाहिँ मैले अभिनय गरेको हो, होइन? म त्यो अहिलेसम्म भनिनँ, होइन? किनभने त्यो टाइम पनि आएको थिएन, होइन?
एक खालको गाउँमा चाहिँ सानो सानो खालको हिरो थिएँ होइन त्यसकै प्रभाव हो कि भनेपछि यो रगतबाटै कलाकारिता म नाचेको थिएँ मैले डुएल सङमा नाचेको थिएँ मलाई याद छ होइन डुएल सङमा नाचेको थिएँ नयाँ नयाँ सजाउ है संसार भन्ने गीतमा त्यो राम्रै हिट भएको थियो तर त्यो प्र्याक्टिस गरेर नाचेको होला फेरि आउँदैन जोडीको जोडी मेरो दिदी पर्ने हुनुहुन्थ्यो ओके अनि अनि त भनेपछि तपाईँको पनि सानैदेखि कलाकार बन्ने इच्छा रहेछ विशेष गरी अब नृत्याङ्ग नृत्यकार पनि भनौँ होइन नृत्यकार होइन भनेपछि डान्सर भनौँ न होइन डान्सर पनि कलाकार भनौँ जबरजस्ती एउटा नाच्ने रहर चाहिँ रहेछ रहर थियो थियो होइन पुरा गर्नु सकिएन किन कसरी अब मलाई अब यो लामो हुन्छ होइन कुनै दिन भनौँला अब बिजनेसतिर म डाइभर्ट हुँदै गएँ होइन जिम्मेवारीहरू आउँदै गएँ सानैमा बिजनेसमा लाग्नु भयो सानै बिजनेस कति कति वर्ष म त 13-14 इयर्सदेखि नै बिजनेस गरेको होइन होइन विभिन्न गर्दै गर्दै सानो खोल्न मिल्ने के गर्दै होइन खोल्न मिल्ने नै छ होइन किराना दोकानदेखि लिएर होइन अरू सप्लाईका बिजनेसहरूदेखि लिएर इँटा कोइला सप्लाईदेखि लिएर गर्दै गर्दै मिष्ठान्नमा आइपुगेको मिष्ठान्न चाहिँ कति वर्ष भयो ठ्याक्कै सञ्चालनमा अटोमोबाइल्स पनि छ मेरो होइन मिष्ठान्न भएको त 25 इयर्स है रनिङ एकदमै त्योभन्दा अगाडि पनि बिजनेस गर्थेँ पापाले पापाको चाहिँ सानैमा मेरो ग्रान्डफादरको फिल गरेको हुनाले मलाई धेर थाहा छ मेरो म दुःख पनि भन्नु मिल्दैन जस्तो लाग्छ किनभने राम्रै फ्यामिली ब्याकग्राउन्ड थियो होइन अनि बाबाको एक्सपायर पछि स्थिति बिग्रिने अगाडि नै मैले टेकओभर गरेको हुनाले त्यो दुःख आउन मैले दिन जस्तो लाग्छ मलाई चाहिँ मेरो भाइहरूलाई पनि मेरो उसलाई पनि होइन मैले आफूले लिड लिइहालेँ क्या त्यो मान्छेले चाहिँ ढिलो लिन्छ नि त बिग्रेपछि सुकेपछि होइन अनि गाह्रो भएपछि लिन्छ मैले म अलिक दूरदर्शी नै थिएँ जस्तो लाग्छ दुःख थिएन भने तपाईँको आँखा किन रसायो होइन होइन यस्तो दुःख चाहिँ कस्तो भने त्यति बेलादेखि काम गर्नु पर्यो जुन खेल्ने कुद्ने होइन साथीहरूसँग रमाइलो गर्ने टाइममा मैले काम गर्नु परेको मात्रै दुःख होइन तर अहिले त आएर त्यो भएर मलाई राम्रो भएछ होइन सायद पुग्दो भइरहेको थियो भने म के हुन्थेँ यति सिरियसली अगाडि बढ्थेँ कि बढ्दिनँ भन्ने कुरा हो अनि आफूले अब कुद्ने खेल्ने टाइममा क्याम्पस पढ्ने टाइममा होइन अनि स्ट्रगल गर्नुपर्दा त आँखा रसाउन स्वाभाविक हो तर दुःख चाहिँ निश्चित म ढाँटेको होइन आउनु पाएन त्यो मैले आफूले लिड गरिहालेँ र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जुन तपाईँको दुःखलाई सेरिनाले महसुस गरेकी होइन त्यही भएर लाइक पापाले राम्ररी एजुकेसन लिन पाएछन् त्यही भएर उहाँले चाहिँ म चाहिँ जुनै फिल्डमा पनि पछाडि नहुँ भनेर चाहिँ मलाई एजुकेसन चाहिँ बेस्ट दिन खोजिसकिन्छ जस्तो उहाँले आफ्नो बाबा बितेपछि घरमा अलिकति दुःख आउन आउन लाग्दाखेरि त्यो खालको एकदम काम गर्नुभयो सङ्घर्ष गर्नुभयो र सफलता पनि पाउनुभयो होइन अहिले सेरिनाको मनमा चाहिँ के खेलेको छ जस्तो अहिले तपाईँलाई त पढ्नलाई पनि त्यति धेरै गाह्रो छैन आफ्नो ठाउँमा नाम पनि कमाउनु भएको छ अनि तपाईँले त्यो दुःख आउला भनेर पनि सोच्नु परेको छ होइन तर तपाईँ अहिले चाहिँ केमा फोकस भएर लागिरहनु भएको छ अहिले त पढाइमा अनि जुन तपाईँले अभिनय गर्नुहुन्छ त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यसलाई पनि अब म मेरो स्टडी सकेर कन्टिन्यू गर्छु कन्टिन्यू गर्नुहुन्छ अनि म कस्तो खालको कलाकार अथवा कस्तो खालको हिरोइन बन्ने भन्ने चाहना छ तपाईँलाई प्रियङ्का दिदी स्वस्तिमा दिदीहरू जस्तो त्यस्तै खालको होइन अनि कस्तो खालको फिल्महरू जस्तो पहिलो फिल्म नै तपाईँले सिरिजमा खेल्नुभयो होइन एउटा इस्टाब्लिस नाम अनि एकदम ठुलो टिम अनिखेरि पहिल्यै चल्ने फिल्ममा खेल्नु भयो अब चाहिँ तपाईँ कस्तो खालको फिल्ममा खेल्न चाहनुहुन्छ अब पनि जसले
अडियन्सहरूलाई राम्रो मेसेज दिन्छ त्यस्तो खालको। तपाईँको चाहना चाहिँ के त छोरीले अब पढाइ त निरन्तरता हुने नै छ होइन, विशेष गरी फिल्म क्षेत्रमा चाहिँ छोरी कसरी अगाडि बढेको हेर्न चाहनुहुन्छ? म चाहिँ कस्तो भने आफ्नो पढाइ त आजकल जेमा पनि चाहिन्छ होइन, मेरो सजेसन पनि जसलाई पनि कस्तो हुन्छ भने पढ्ने अनि जे पनि काम गर्ने, काम सानो ठुलो हुँदैन होइन, सानो पसल गरे पनि केही फरक पर्दैन, तर पढाइलाई चाहिँ कन्टिन्यू गरोस् हाम्रो समाजमा सबैले होइन, सबैले पढ्न पाउन् भन्ने मान्यता राख्ने मान्छे। अनि कलाकारिता क्षेत्र त आज म एउटा बिजनेसम्यान, बिजनेस भनेको विभिन्न कुराले को मिश्रणले चल्ने हो। आज मलाई लाग्छ मेरो छोरीको कारणले मेरो बिजनेसमा केही न केही टेवा पुगेको छ होइन, अनि एउटा परिचित हुने यति यति ठुलो एउटा मौका कलाकारिता क्षेत्र होइन, यो यो आज तपाईँले बोलाइरहनु भएको छ यही क्षेत्र हो। उहिले गोल्ड मेडलिस्ट थियो भने पनि त हजुरलाई थाहा हुन्थ्यो, हुँदैन थियो एकछिनको लागि होइन, तर यो क्षेत्रले यत्रो ठुलो पहिचान दिएको छ भने यसलाई कसरी छोड्न सकिन्छ? जसले आफूलाई पहिचान दियो होइन, क्षेत्र त कुनै राम्रो र नराम्रो छैन, मान्छे आफू राम्रो र नराम्रो छ होइन होइन। अनि त्यस कारणले मेरो त के हुन्छ भने मल्टी डेजिग्नेसन होस्, सेटिना यस्तो एउटा कलाकार हो, एउटा पढे लेखेको कलाकार हो, सेटिना यस्तो एउटा कलाकार हो बिजनेस सम्हाल्ने कलाकार हो, सेदिना यस्तो कलाकार हो बक्सिङ खेल्ने कलाकार हो, भने हरेक कुरा त्यहाँ जोडियोस् होइन, मल्टी पहिचान होस् र यसलाई कन्टिन्यू गर भन्छु म त। ओके, एकदम बहुप्रतिभाशाली र बहु क्षेत्रमा हात बढाएको एउटा कलाकार होस् भन्ने तपाईँको चाहना छ होइन। अनि सेदिनाले ठ्याक्कै बिजनेसको कुरा गर्नुभयो, बिजनेसमा चाहिँ कतिको इन्ट्रेस्ट छ अहिले सम्हाल्ने? एकदमै छ, अनि त्यसपछि मैले पढिरहेको पनि बिजनेस नै हो। ओके, बाबाकै बिजनेसलाई निरन्तरता दिनुहुन्छ कि अथवा अरू कुनै क्षेत्रमा हात हाल्नुहुन्छ? बाबाकै, अहिलेसम्म बाबाकै बिजनेस कन्टिन्यू गर्छु। ओके, र तपाईँहरूको मलाई लाग्छ पुरै फ्यामिली नै भेजी फ्यामिली हो किन माछा मासु चाहिँ कहिलेदेखि छोड्नु भएको अथवा जन्मजातै होइन? जन्मजातै हो, जन्मजातै हो। के रहेछ कारण यसको? अब मम्मीले सिकाउनु भएन, एउटा समय त्यो यङ एजमा त त्यति बेला चाहिँ माछा मासु नखाने चाहिँ अलिक हेलाको साथीभाइसँग पनि हेला दृष्टिले हेरिन्थ्यो, अहिले छैन होइन, ए यो मासु नखाने कहीँ पिकनिकमा कहीँ प्रोग्राममा कहीँ पार्टीमा चाहिँ अलग्गै उभिनुपर्ने होइन, त्यो एकै ठाउँ बाँडिएको पनि नखाने चलन थियो मेरो त। अहिले आएर अब विभिन्न देश विदेश घुम्ने क्रममा त्यो चिज सम्भव रहेन होइन, अनि कोही कोही बेला त्यति बेला रिस पनि उठ्थ्यो, के सिकाएको होला आमाले यत्रो सबै साथीहरू खान्छन् ड्याम ड्याम, म पनि मलाई पनि खाना सिकाएको भए हुन्थ्यो भन्ने लागेको थियो। तर अहिले आएर थ्याङ्क्स मेरो मामुलाई होइन, जसले मलाई यो चिज सिकाउनु भएन छ, र यो सङ्गम स्विट्स पनि यो शाकाहारीकै परिणाम हो। एकदमै राम्रो, र सेटिनलाई त इच्छा लागेन होला सायद खानालाई त्यस्तो, तर पनि गाला त पुक्का पुक्का छ आलुहरू खाएर। तर सेटिना मलाई लाग्छ जिम जोइन गरिदिनु भएको छ तपाईँले? हजुर। कति केजीसम्म घटाउने योजना छ अब? 10 ओहो, जन्मिनमा नहोला नि फेरि, 10 त उठ्छ होला त मान्छे। र अब गएर तपाईँ फेरि कहिले फर्किनुहुन्छ? अनिखि यता तपाईँलाई म्युजिक भिडियोको पनि अफर आउँछ, फिल्मको कतिको अफर आइरहेछ? फिल्मको छ कुरा भइराखेको छ, अब त्यो अहिले फ्लास गर्नु मिल्दैन, तर कस्तो भने उसको त्यो क्यारेक्टरसँग उसको एज र उसको सानो हुनुपर्ने कि अथवा ठुलो देखिनु पर्ने? अब सानो हुनुपर्ने, ठुलोको टाइम भएको छैन होइन, अब उसको को एक्टरसँग उसको हाइटहरू सबै मिल्छ मिल्दैन भन्ने कुरा अब त्यो मेरो भन्ने अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो, मैले भन्नु मिल्दैन। सेटिनालाई अब फेरि म बाल कलाकारकै रूपमा अभिनय गर्न मन छ कि अथवा एकैचोटि म एज एन डेबिट एन्ड एक्ट्रेस भएर आउन मन छ?
बाल नि अब अहिले अहिले एकचोटि बाल सकिँदै गएको बाल भनौँ न होइन त्यसमै आउँदा जे छ त्यसमै स्टप गरेर एकैचोटि म हिरोइन बनेर आउँछु भन्ने योजना छ कि छैन तपाईँको? त्यो चाहिँ थाहा भएन मेरो राय नि अहिले उसको एजको हिसाबले मेरो राय नि चल्ने भएकाले मैले क्लियर गर्नु चाहिँ कस्तो भने टच चाहिँ भइरहोस् भन्ने छ मेरो चाहना कुनै न कुनै होइन यो एउटा जुन एउटा श्रोताहरू हुनुहुन्छ उसका दर्शकहरू शुभचिन्तकहरू हुनुहुन्छ नि उहाँहरूसँग चाहिँ बिचबिचमा ऊ कुनै न कुनै च्यानलबाट कुनै कुनै माध्यमबाट होइन उहाँहरूसँग टच भइराखेर अनि भोलि हिरोइन बन्दाखेरि राम्रो हुन्छ होला भन्ने मेरो सजेसन चाहिँ त्यही छ। अब सबै कुरा थोपरिँदैन ठिक छ। घरमा चारजना हुनुहुन्छ होइन अहिले त तिनजना हुन्छ बस्ने सिड्रिना चाहिँ नजिक कोसँग हुनुहुन्छ बडी बाकी मम्मीसँग कि बाबासँग? बाबासँगै हुन्छ म अलिक कराउँदिन उसको म अलिक डिसिप्लिनमा राख तपाईँ छेउमा भएर फेरि अब त्यो क्रेडिट लिने नखोज्नु न होइन दुवैजनासँग क्लोज छु तर यो आई थिङ्क नेचुरल नै हो छोराहरू चाहिँ मामुसँग धेरै क्लोज हुन्छ अनि त्यसै छोरीहरू चाहिँ पापासँग धेरै क्लोज हुन्छ आई थिङ्क है तर मलाई दुवै मनपर्छ मम्मीले चाहिँ अलिकति भन्नुभयो अलिकति कराउँछु भन्नुभयो के कुरामा चाहिँ कराउने होइन हामीले उनी गरेको छौँ त्यसलाई डिभाइडै गरिएको छ उसले अलिकति स्ट्रिक गर्ने किनभने बढी टाइम उहीसँग हुन्छ होइन घरमा अनि म अलिक सफ्ट हुने होइन दुईजनै सफ्ट भयो भने पनि चल्दैन दुईजनै हार्ड हुँदा पनि चल्दैन नि त त्यो रोल अटोमेटिक हामीले गरिराखेको हुन्छ त्यो गर्नु पनि पर्छ। अब सेरिनालाई चाहिँ मम्मीले के नगरिदिए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ? होइन लाइक अब मलाई जङ्क फुड खानु नरोकिदिएको भए तर त्यो मेरै लागि राम्रो हो। र सेडिनालाई चाहिँ के अब सेडिनाले के गर्यो भने चाहिँ एउटा फ्यामिलीको लागि उसको लागि र फ्रेन्ड्सहरूको लागि राम्रो हुन्छ होला? मैले त अब धेरै भन्ने गरेको छु एउटा कलाकार यति छोटो यति सानो उमेरमा यत्रो एउटा पहिचान बनाउन सकेको छौ भने होइन हाम्रो देश सानो छ सुन्दर छ होइन यो सानो सुन्दर देश र यो हाम्रो नेपाली समाजप्रति जे गरे पनि उत्तरदायी भएर काम गर्नु होइन मेरो यो जहिल्यै जुनै इन्टरभ्यूमा पनि हुन्छ होइन हामी आफू मात्रै बनेर हुँदैन हामीले समाजलाई पनि बनाउनुपर्छ हामी आफू मात्रै बाँचेर हुँदैन होइन हामीले यो देशको लागि पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट जति सक्दो जे सक्दो सबै पैसै डोनेसनै भन्ने चाहिँदैन होइन कहीँ उसले अब यो भिजिट नेपाल अहिले हाम्रो चलिरहेको छ त्यही 2020 त्यसलाई पनि आह्वान गरिदियो भने पनि एउटा होइन सहयोगै हुन्छ होइन यस्ता कुराहरू चाहिँ होस् र सभ्य होस् संस्कारी होस् होइन यही त हो नि बाबाआमा सबै बाबाआमाको चाहना यही होला मेरो पनि त्यही नै हो। ओके कस्तो लाग्यो बाबाको कुरा मन छोयो कि छैन? ओके अब तपाईँ चाहिँ कहिले फर्किँदै हुनुहुन्छ इन्डिया भारतमा पढ्न गइरहनु भएको छ है अनिखेरि अनि फेरि कहिले आउनुहुन्छ तपाईँ? म अब जनवरी 28-29 जान्छु अनि त्यसपछि एकैचोटि जुनमा आउँछु। ओके लामो समय रहेछ बिचमा केही त्यस्तो म्युजिक भिडियो अथवा केही त्यस्तो छ विज्ञापन छैन होला अहिले एक दुईजनासँग कुरा भएको थियो तर हामीलाई कस्तो लाग्छ भने कसैले एउटा ऊ माथि लगानी गर्दा हतार हतार होइन केही नमिलिकन पनि नगरेर उस उहाँहरूको पनि त्यो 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 प्रोजेक्टमा नाफा होस् होइन अलिकति समय लिएर गरोस् भन्ने मेरो सजेसन हुन्छ क्या आफू मात्रै देखिन झुलुक्क त्यो जसले इन्भेस्ट गरो त्यसलाई पनि केही रिटर्न हुनको लागि हतारको कुनै पनि चिज राम्रो नहुनसक्छ अनि उसँग अहिले पर्याप्त टाइम छैन र मैले एक दुईजनालाई अहिले हेरौँ ना त गर्ने मेरो बानी हुँदैन फेरि सिधा भाषामा म ना कसैलाई पनि गर्दिनँ होइन हेरौँ भन्ने कुरा गरेको छु र अहिले सायद सायद हुँदैन होला किनभने त्यो गर्नको लागि त्यसैमा तन मन होस् क्या अनि त्यो सक्सेस सफल हुन्छ नि त होइन हाम्रो उद्देश्य मात्रै पुरा गर्ने छोरीले मात्रै देखिने नहुनु हुँदैन जसले लगानी गर्छ त्यो राम्रो बनोस् होइन बरु ढिलो बनोस्
ढिलो होस् तर राम्रो होस् यति भन्दै तपाईँहरूसँगको यो एकदमै राम्रो अनि रमाइलो पारिवारिक कुराकानीलाई आजलाई यहीँ टुङ्ग्यौँ र हामी फेरि पनि भेट्नेछौँ सेटिन आएको बेलामा र एकपटक दर्शकहरूलाई त भन्न पाउनु पर्यो होला बाँकी छ अन्त्यमा अहिलेसम्म हाम्रो कुरा सुन्ने हेर्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ म चाहिँ नमस्ते होइन तपाईँहरूको मायाले गर्दाखेरि छोरी यहाँ पुगेकोले म पनि बिचबिचमा तपाईँहरूसँग आउन पाइरहेको छु यो कति आउँछ होला नभनिदिनु होला यो मेरो एउटा मौका हो होइन यो मौकालाई होइन अन्यथा नलिदिनु होला र हामी यहाँहरूको मायाको सधैँ आभारी रहनेछौँ र यहाँ यहाँहरूको माया सधैँ पाइरहोस् मेरो छोरीले छोरी मार्फतबाट म पनि पाइरह चिसो छ खकी लागिरहेछ आफ्नो शुभचिन्तक अनि दर्शक श्रोता आफन्त साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ फर्स्टमा रमाइलो छ हेर्नुभएको सबै दर्शकलाई नमस्ते अनि त्यसपछि थ्याङ्क यू सो मच मलाई सपोर्ट गरिदिसो आज हजुरहरूको मायाले गर्दाखेरि मैले बेस्ट चाइल्ड आर्टिस्ट 2076 पाएको छु र आउने दिनमा पनि यति धेरै माया गरिदिन्छ भनेर आशा छ र म टाढा भए पनि हजुरहरूले मलाई इन्स्टाग्राममा मेसेज गरिराखेको हुन्छ म छुट्टीमा आएको बेला पढ्छु धेरै हुन्छ पढ्नलाई कुनै कुनै रिप्लाई गर्न सक्दिनँ होला त्यसको लागि सरी अनि त्यसपछि म हजुरहरूलाई धेरै माया गर्छु थ्याङ्क यू सो मच र यति धेरै कुरा गरेपछि अनुभवको नाम लिएन भने त फेरि गाली गर्नुहुन्छ होइन अनुभवसँग भेट भएको छ कि छैन अनुभव त अहिले सुटिङमा मनाङ छ होला प्रेम रित्रीको लागि अनि त्यसपछि उसँग चाहिँ म्युजिक भिडियोको कुरा भइरहेको थियो अनि लाइक ऊ आएपछि चाहिँ भेटेर जान्छु ऊ त मेरो भाइ हो भन्ने पनि हाम्रो हामी दिदी भाइ जस्तै हो उसले पनि मलाई दिदी नै भन्छ दिदी नै भन्छ अनुभव पनि ठुलो भइसक्यो होला तर हेर्नुहोस् अनुभव ठुलो भए पनि म भन्दा सानो हो त्यस कारणले ऊ मेरो भाइ हो ठुलो ओके थ्याङ्क यू सेरिना फेरि पनि भेटौँला तपाईँलाई धेरै धेरै धन्यवाद बाई बाई नमस्कार नमस्ते